नमस्ते फोकलिफ्ट को गाका सिकेन को बारे में खास यूट्यूब में भिडियो नरेछ त्यसैले मैले कसलाई हेल्प हुन्छ भनेर यो भिडियो बनाउन गइरहेको छु। मेरो फोकलिफ्ट को मेन्क्यू चाहिँ खाइसाबाट ब्याकको गर्दिएको हो, त्यसैले फर्स्ट दिनमा लिएर जानुपर्ने कुराहरू चाहिँ भन्नु पेन मार्कर यस्तो पेनहरू भयो हुन्छ, बुकमा टिक लगाउनलाई इम्पोर्टेन्ट कुराहरू भनिदिन्छ के आउँछ के आउँदैन भनेर, अनि दिनभरिमा लिएर जानुपर्ने कुरा चाहिँ अब इन्कान त एकदम भेरी इम्पोर्टेन्ट भयो, लास्ट दिनमा र फर्स्ट दिनमा इन्कान चाहिने रहेछ। अनि दोस्रो कुरा भनेको जाइरो कार्ड, मेबी सो खाकुनको लागि ड्राइभिङ लाइसेन्स भए नि हुन्छ, मेरो चाहिँ ड्राइभिङ लाइसेन्स भएको कारणले जाइरो कार्ड परेन। जाइरो कार्ड त भिजा क्वेसन गर्दै थियो, त्यो उसले केही पनि मागेन जाइरो कार्डको बारेमा, ड्राइभिङ लाइसेन्सले भयो। अनि त्यहाँ जाने बित्तिकै त्यहाँ बुक दिन्छ, एउटा बुक दिन्छ, अनि त्यो बुक एउटा ठ्याक्कै हाम्रो नेपालको अथवा जापानको एउटा टेक्स्ट बुक जत्रो बराबर हुन्छ, त्यो एक दिनमै भ्याइन्छ पढाएर। ड्राइभिङ लाइसेन्स हुनेहरूलाई चाहिँ, अब ड्राइभिङ लाइसेन्स नहुनेहरूलाई चाहिँ के गर्छ थाहा होइन, एक दिनमै पढाएर भ्याइन्छ। अनि के आउँछ भनेर जस त्यो बुकमा टेक्स्ट बुकमा उनीहरूले प्रोजेक्टमा देखाउँछ अनि व्हाइट बोर्डमा नि अलि म्याथमेटिक्स टाइपको नि एउटा हुन्छ हल्का, त्यसपछि तिनीहरूले अनि के आउँछ भनेर इम्पोर्टेन्ट कुराहरू चाहिँ टिक लगा यो आउँछ यो आउँछ भनेर भनिदिन्छ है। यसरी नआउँछ भनेर त हुँदैन, त्यो क्वेसन अब घुमाएर आउँछ अथवा अर्कै तरिकाले आउँछ, तर आउनु चाहिँ आउँछ। अनि यस्तो मार्करहरू लिएर जाने, यस्तो पेन भयो टिक लगाउनलाई कुन कुन आउँछ भनेर, अनि तपाईँहरूसँग यस्तो स्टिकी नोट छ अनि यस्तो छ अनि ह्याकनमा पाउँछ होइन, ह्याकनबाट एउटा किनेर लिएर जाँदा एकदम बेस्ट हुन्छ, किनभने पाना पल्टाइरहनुपर्छ कहाँ कहाँबाट आउँछ भनेर, यो पेजबाट आउँछ अनि यो पल्टाएर हेर्न पनि सजिलो हुन्छ। अनि एक एक घन्टामा ब्रेक हुन्छ 10 मिनट, त्यस्तै 1-2 घन्टामा ब्रेक हुन्छ, 10 मिनट ब्रेक भएर आउँछ, अनि 1 घन्टा चाहिँ खाना खाने ब्रेक हुन्छ। मैले चाहिँ हामी चुमा दिन लागेको त्यसैले, अनि यस्तो नोट्स भइहाल्यो अनि केही आएन भने तपाईँहरूले जापानिजहरूसँग बस्यो भने एकदम बेस्ट हुन्छ, तर खासै धेरै मान्छे हुँदैन, हाम्रो त 7-8 जना मात्रै सिकाउँदो रहेछ, किनभने अब त्यो गिनो सिकनको लागि त अब फोकलिफ चढ्दाखेरि पालै पालो रोटेट गराउँछ नि त, एउटाले चलाएर 5-10 मिनटको हुन्छ, फेरि अरू 8 जनाको पालो हुन्छ सधैँ, 1 घन्टा यत्तिकै जान्छ बस्दा हेर्दा जान्छ। त्यही भएर काक सिकनको चाहिँ त्यही हो, काग बुक वहीँ दिन्छ, त्यस्तो आत्तिन पर्दैन, के आउँछ भनिदिन्छ, बरु आफूले ब्रेक टाइममा चाहिँ एकदम त्यसलाई चाहिँ रिभाइज गर्ने अथवा ट्रान्सलेट गरे हेर्ने के भनेको भनेर, तिनीहरूले मार्क लगाइदिन्छ, टिक लगा भन्छ, त्यही नै आउँछ कि 100% त्यही नै आउँछ। मैले अरू साथीहरूलाई पनि सोधेको थिएँ, त्यही नै हुँदो रहेछ जताततै, त्यसैले त्यही नै आउँछ, डराउनु पर्दैन गएको सिकेन्डको। अनि अर्को कुरा चाहिँ बल पेन पनि लिएर जानुहोस्, एउटा कपी लिएर जानुहोस्, पेन लिएर जानुहोस्, आफूलाई अब डाउट लागेको कुराहरू लेख्नुहोस्, लेखेर रिपिट गरेर त्यही आउँछ। मेरो केसमा जाने लास्ट फाइनल लास्ट डेमा इक्जाम भएको थियो, मेरो केसमा के भएको थियो भने अब मलाई त खासै नियमको पढ्न नै आउँदैन, अलिअलि आउँछ भयो नि खान्जीहरू बुझ्दैन, अनि जापानिजहरूसँग इक्जाम दिन लगाएँ, म मात्रै थिएँ एकजना नेपाली, त्यसैले अनि त्यहाँको सेन्सेले चाहिँ के अरे तँलाई नियम अलि राम्रोसँग आउँदैन, म पढेर भनिदिन्छु, तर अहिले पढेर भन्दाखेरि चाहिँ अरूले डिस्टर्ब हुन्छ, त्यसैले अरूले सकेपछि दिन्छस् हुन्छ भने मैले हुन्छ भने, अनि म चाहिँ अनि तिन सकेपछि 1 घन्टा जति कुरेपछि सबै गयो, अनि त्यसपछि मैले टेस्ट दिन लागेँ, ठ्याक्कै N3 दिएको जस्तै हुन्छ, 4 अप्सन हुन्छ, एउटा क्वेसनको 4 अप्सन हुन्छ, चुज गर्ने बक्समा त्यो पेन्सिल लेखिएको थिएँ, त्यही भएर पेन्सिल लिएर जानु, अनि इरेजर पनि लिएर जानुहोस्, अझै इरेजर लिएर जानुहोस्, त्यसपछि अनि इक्जाम दिँदाखेरि त जापानिजले भनिदिन्छ सबै सर र भनिदिन्छ, अनि आफूले भनिसके त बुझिन्छ नि त, लगभग बुझिन्छ, त्यही भएर त्यसमा टिक लगाउने हो, एकछिनमै सकिन्छ लगभग। मेरो इक्जाम त्यस्तै हो, 10-15-20 मिनटमै सकेको थिएँ मैले चाहिँ, सबै जापानिजले सर र पढेको थिएँ, त्यति पनि लगाएन होला सायद, अनि उतिन फेरि उसले आफैले चेक गर्छ यो मिल्यो भनेर, जम्मा 2 रङ भएको रहेछ त्यस्तै 10-12।
10-12 दिन हुन्छ कि भन्दा सात छ सात त्यस्तै 7-8 वटा जतिको एकछिन थियो अनि एकछिनमा सक्यो अनि पास भयो. त्यही हो, वरि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन. अनि सेकेन्ड डे चाहिँ हामीलाई के भन्छ, फर्स्ट डे चाहिँ फर्मल ड्रेसमै जान हुँदो रहेछ. खाइसाले चाहिँ के भन्छ, एकदम साग्य फुकुहरू लगाएर आफ्नो हेलमेट लिएर जा भन्थ्यो मलाई चाहिँ. फर्स्ट दिन चाहिँ पर्दैन रहेछ है. सेकेन्ड डेमा चाहिँ आन्जेन गुच्छु लिएर जाने, हेलमेट छ भने खाइसामा काम गर्दै लगाउने, हेलमेट छ भने त्यो लिएर गयो भए नभए वहीँ दिन्छ, वहीँ दिँदो रहेछ. अनि त्यति हो चाहिने भनेको गएको सेकेन्डको लागि. म यहाँ फोटो पनि राखिदिन्छु कसरी कस्तो हुन्छ भनेर हल्का. यसरी आउँछ यो इम्पोर्टेन्ट कुरा भयो. यसरी आफूले पेन यसरी परेडहरूको बारेमा सिकाउँछ. यो ग्यास कुन ग्यास थिए, के छ यो भोइसओभर, कसरी राम्रोसँग बसेन. यसरी पढ्ने टाइम चाहिँ एकदम थोरै हुन्छ, त्यो भएर आफूले चाहिँ यो के इम्पोर्टेन्ट भनिन्छ त्यसलाई चाहिँ रिभाइज गरेको गरी गर्नुपर्छ सकेसम्म. अनि अर्को कुरा, निन्द्रा चाहिँ एकदम लाग्छ होइन, निन्द्रा लाग्छ. त्यही भएर कफी खानुहोस्, बरु इनर्जी ड्रिङ्क खानुहोस्, तर सिन्सियरले भनेको कुराहरू, इम्पोर्टेन्ट भनेको कुराहरू चाहिँ जस दिमागमा कसरी हुन्छ दिमागमा बसाइदिइहाल्नुहोस्. बसाल्ने बसाल्नलाई प्र्याक्टिस गर्नुहोस्, किनभने उतिन फेरि कोर्स भए के अरे बुक पढाएर भए भने एक्जाम स्टार्ट हुन्छ. त्यही भएर हामीले ऊ गर्ने टाइमै हुँदैन कि, पढ्ने टाइमै हुँदैन. जस्ट 8-9-10 वटा हुन्छ, फेरि सम्झिनुपर्ने कुराहरू त्यति हो, धेरै धेरै हुँदैन. त्यही भएर नआत्तिकन एक्जाम दिनु होला. धन्यवाद.